आज हामी डिस्कस गर्छौं अबाउट टाइप्स अफ सेमीकंडक्टर है त टाइप्स अफ सेमीकंडक्टर टाइप्स अफ सेमीकंडक्टर को बारे में आज को हाम्रो टपिक छ। हुन त यो भन्दा पहिलो क्लास में हामीले सेमीकंडक्टर भनेको के हो जानि सकेको छौं। एकचोटी अझै रिकल गर्नु छ भने सेमीकंडक्टर भनेको यस्तो डिवाइस हो जुन डिवाइस जीरो केल्विन टेम्परेचर में इन्सुलेटर जस्तो बिहेव गर्छ, इवन एट रूम टेम्परेचर में यो कंडक्टर जस्तो बिहेव गर्छ। अर्को कुरा हामीले गर्दाखेरि प्यान थ्योरी को बेसिस में सेमीकंडक्टर भनेको यस्तो मटेरियल हो जसको बैंड गैप जुन हुन्छ एवरेज में 1 इलेक्ट्रोन वोल्ट हुन्छ कंडक्टर र इन्सुलेटर को बीच में लाई गर्छ। भने टाइप्स अफ सेमीकंडक्टर को कुरा गर्ने हो भने देयर आर टू टाइप्स अफ सेमीकंडक्टर है त देयर आर टू टाइप्स अफ सेमीकंडक्टर। टू टाइप्स अफ सेमीकंडक्टर के तो वन इज द इंट्रिंजिक सेमीकंडक्टर, अनदर इज द एक्सट्रिंजिक सेमीकंडक्टर। एउटा हाम्रो इंट्रिंजिक टाइप अफ सेमीकंडक्टर हुन्छ, अर्को हाम्रो एक्सट्रिंजिक टाइप अफ सेमीकंडक्टर हुन्छ। इंट्रिंजिक टाइप अफ सेमीकंडक्टर भन्नुको मतलब यो प्योर टाइप अफ सेमीकंडक्टर हो, तर एक्सट्रिंजिक टाइप अफ सेमीकंडक्टर भन्नुको मतलब यो इम्प्योर टाइप अफ सेमीकंडक्टर हो, इम्प्योर हुन्छ। त सिम्पली यदि सिम्पल वर्ड्सहरुमा भन्नु पर्यो भनेपछि सेमीकंडक्टरलाई हामीले दुई भागमा डिवाइड गर्छौं। के हुन्छ, एउटा हुन्छ प्योर र अर्को हुन्छ इम्प्योर। प्योरलाई नै हामी इंट्रिंजिक भन्छौं, ठीक छ, र इम्प्योरलाई हामी के भन्छौं एक्सट्रिंजिक भन्छौं। 1/1 दुवै सेमीकंडक्टर को बारे में हामी पढ्छौं। त प्योर टाइप अफ सेमीकंडक्टर र इम्प्योर टाइप अफ सेमीकंडक्टर, यो इम्प्योर टाइप अफ सेमीकंडक्टर जुन छ नि यसलाई हामी डिवाइड गरेको हुन्छौं दुई भागमा, दैट इज द पी टाइप सेमीकंडक्टर र अर्को हुन्छ एन टाइप सेमीकंडक्टर। एउटा पी टाइप सेमीकंडक्टर र अर्को एन टाइप सेमीकंडक्टर। तो यो पी टाइप एन टाइप पढ़ी सके हामीले यही एक्सट्रिंजिक सेमीकंडक्टर बाट डायोड बनाउँछौं, ठीक छ। त्यो डायोड को एप्लिकेशन्सहरुको कुरा गर्छौं, एप्लिकेशन्सहरुको कुरा गर्छौं, र त्यसपछि यही पी टाइप र एन टाइप मिलाएर ट्रान्जिस्टर पढ्छौं, ट्रान्जिस्टर, ठीक छ। फर्दर कुराहरु भइहाल्यो कि हामीले यो डायोड बनाएर के पढ्छौं। भने एक्सट्रिंजिक टाइप अफ सेमीकंडक्टर भनेको प्योर टाइप अफ सेमीकंडक्टर, देयर इज नो एनी काइंड अफ इम्प्युरिटी, नो एनी काइंड अफ इम्प्युरिटी, इम्प्युरिटीज, कुनै पनि किसिमको इम्प्युरिटीज छैन। कुनै पनि किसिमको इम्प्युरिटीजहरु छैन भन्नुको मतलब यहाँ यदि हामीले सेमीकंडक्टरको एक दुईवटा एक्जाम्पल त हामीले जानेको छौं, पढेको छौं, जस्तै सेमीकंडक्टरको एक्जाम्पलमा के हुन्छ एउटा सिलिकन अथवा जर्मेनियम को कुरा गरेको थियौं। त सिलिकनलाई यदि लिन्छौं भने प्योर सिलिकनलाई हामीले एक्सट्रिंजिक सेमीकंडक्टर भन्न सक्छौं। यदि जर्मेनियमलाई लिन्छौं भने प्योर जर्मेनियमलाई हामीले एक्सट्रिंजिक सेमीकंडक्टर भन्छौं, कुरा बुझिराछ। अब यो सिलिकन अथवा जर्मेनियम जुन हुन्छ यो एक्सट्रिंजिक सेमीकंडक्टर हो भने यसले जीरो केल्विन टेम्परेचर में कसरी इन्सुलेटर जस्तो बिहेव गर्छ र रूम टेम्परेचर में कसरी यसले कंडक्टर जस्तो बिहेव गर्छ अलिअलि बेसिक कुरा तिमीहरुले जानेको छौ। जस्तै यहाँ हेर, यदि प्योर टाइप अफ यो सेमीकंडक्टर हो, प्योर सिलिकन हो अथवा प्योर जर्मेनियम हो, हामीले मोस्टली यहाँ कुरा गर्दाखेरि सिलिकनलाई लिएर धेरै कुरा गर्छौं, जर्मेनियमलाई लिएर गर्दा पनि त्यही कुरा हुन्छ। त सिलिकनलाई लिन्छौं भने लेट अस सपोज यहाँ एउटा सिलिकन एटम हैन, सिलिकन एटम, यो सबै सिलिकन एटमहरू यसरी बसिरहेको छ र सिलिकन हामीलाई थाहा छ एउटा क्रिस्टलाइन सोलिड हो। क्रिस्टलाइन सोलिड हो भने यिनीहरूको मलिक्युल्सहरू जुन हुन्छ अथवा एटम्सहरू जुन हुन्छ रेगुलरली अराइज हुन्छ, रेगुलर स्ट्रक्चर हुन्छ, पिरियोडिक स्ट्रक्चर हुन्छ यिनीहरूको ल्याटिसको।
र एउटा सिलिकन एटम सँग आउटर मोस्ट अर्बिटमा चार वटा इलेक्ट्रोन हुन्छ, यो सिलिकन सँग पनि चार वटा इलेक्ट्रोन हुन्छ, यो सिलिकन सँग पनि चार वटा आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन हुन्छ, यो सिलिकन सँग पनि सबै सिलिकन सँग चार वटा आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन्सहरू हुन्छ, जुन इलेक्ट्रोनलाई हामीले भ्यालेन्स इलेक्ट्रोन पनि भन्छौँ। र यसको आउटर मोस्ट अर्बिटमा चारवटा इलेक्ट्रोन भएको कारणले गर्दा यसले इलेक्ट्रोनलाई लुज पनि गर्न सक्दैन र गेन पनि गर्न सक्दैन, जसको कारणले यो सिलिकन एटम्सहरू एक अर्कासँग नै कोभ्यालेन्ट बन्ड बनाएर बसेको हुन्छ। भने यहाँ हेरौँ, यो सिलिकनले यो सिलिकनसँग यो एउटा कोभ्यालेन्ट बन्ड, यसमा दुईवटा भइहाल्यो, यतातिर पनि होला एउटा, यतातिर पनि होला एउटा, यतातिर पनि होला, यो सिलिकनसँग हेऱ्यो भने क्लियर भइहाल्छ। यहाँ हेर, यसले चारवटा नाइबरिङ सिलिकन एटमसँग के गरेको हुन्छ, कनेक्सन गरेको हुन्छ। त चारवटा त पहिलादेखि नै उसँग इलेक्ट्रोन्सहरू छन्, र यसको एउटा, यसको एउटा, यसको एउटा, यसको एउटा, चारवटा, आठवटा भइहाल्यो। त आठवटा इलेक्ट्रोन भयो भने अपडेट पुरा भइहाल्यो, स्टेबल मानिन्छ। भने हरेक एटम्सहरूले, हरेक सिलिकनको एटम्सहरूले आफ्नो नाइबरिङ एटम्सको इलेक्ट्रोनहरूसँग कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ, सिङ्गल कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ। यसरी सिलिकनकोले कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ। अब हेर, यहाँ सिलिकनले, सबै सिलिकन एटम्सहरूले आफ्नो आफ्नो नाइबरिङ एटम्सहरूसँग सिङ्गल कोभ्यालेन्ट बन्ड बनाएको हुन्छ भने म यहाँ कुरा लेखिदिन्छु कि अ सिलिकन एटम इन्ट्रिन्सिक सेमिकन्डक्टर, है, अ सिलिकन एटम इज कनेक्टेड विथ अथवा बाउन्डेड विथ फोर नाइबरिङ सिलिकन एटम्स विथ सिंगल कोवेलेंट बॉन्ड। तो यो सिंगल कोवेलेंट बॉन्ड संग इनीहरू बनेको हुन्छ भने हामीलाई थाहा छ कि केमिकल बन्ड्सहरू मध्ये यो कोभ्यालेन्ट बन्डलाई हामीले विक बन्ड पनि भन्छौँ, विकेस्ट त भन्दैन तर विक बन्ड हुन्छ, यो त्यति धेरै स्ट्रङ बन्ड हुँदैन। त्यति धेरै स्ट्रङ नभएको कारणले गर्दा यहाँ एउटा पोसिबिलिटी के देखिन्छ भन्दाखेरि यसले अलिकति पनि इनर्जी कहीँबाट पायो भने, अलिकति पनि इनर्जी कहीँबाट पायो भने त्यो इनर्जीको कारणले गर्दा यो बन्ड ब्रेक हुन सक्छ, ठिक छ नि। त यो जिरो क्याल्भिन टेम्परेचर यदि छ भने, जिरो क्याल्भिन टेम्परेचरमा यिनीहरूको कोभ्यालेन्ट बन्ड यथावत छ, यो सिलिकन एटम स्टेबल हुन्छ र यिनीहरूको भ्यालेन्स ब्यान्डहरू इन्गेज हुन्छ यिनीहरूको अपडेट पुरा गर्न, र यिनीहरू कन्डक्सन गर्नको लागि मान्दै मान्दैन किनभने उनीहरूसँग त्यति धेरै इनर्जी छैन। भनेपछि इन जिरो क्याल्भिन टेम्परेचर, ठिक छ, द कोभ्यालेन्ट बन्ड्स आर प्रेजेन्ट, सो देयर इज नो फ्री इलेक्ट्रोन, त्यहाँ फ्री इलेक्ट्रोन्सहरू छैन। फ्री इलेक्ट्रोन्सहरू नभएको कारणले गर्दा के हुन्छ त, फेरि फ्री इलेक्ट्रोन नभएको कारणले गर्दा यिनीहरू कन्डक्सन गर्दैन, सो नो कन्डक्सन गर्दैन। भन्नुको मतलब यो एउटा के जस्तो बिहेभ गर्छ, इन्सुलेटर जस्तो बिहेभ गर्छ। तर मानौ कहीँबाट यसले थर्मल इनर्जी गेन गर्यो, थर्मल इनर्जी गेन गर्यो भन्नुको मतलब यो जिरो केल्भिन टेम्परेचरमा छ, हामी यसलाई कहाँ ल्याइदियौँ भन्दाखेरि रुम टेम्परेचरमा ल्याइदियौँ। त रुम टेम्परेचरमा ल्यायो भनेपछि रुम टेम्परेचरसम्म आइरहेको छ भने, 27 डिग्री 30 डिग्री सेल्सियसमा आइरहेको छ भने,
केही सिलिकन एटम्सहरुले सबैले फेरि हैन सबैले पाउँदैन केही सिलिकन एटम्सहरु जुन सर्फेसमा बसिराको छन् त्यो सिलिकन एटम्सहरु तातिन्छन् हिट एनर्जी थर्मल एनर्जी गेन गर्छन् जसको कारणले यसको इलेक्ट्रोन्सहरु जुन यो अर्बिटमा रिभोल्भ गरिराको छ यसले इनर्जी पाउने बित्तिकै यो इलेक्ट्रोन आफ्नो इनर्जी स्टेटलाई छोडेर अर्को हायर इनर्जी स्टेटमा बस्न जान्छ जस्तै हामीले ब्यान्ड स्ट्रक्चरमा कुरा गर्दाखेरि अहिलेको लागि जीरो केल्भिन टेम्परेचरमा यसको भ्यालेन्स ब्यान्डमा सबै भ्यालेन्स इलेक्ट्रोनहरू मजाले आफ्नो आफ्नो बन्ड्सहरू बनाएर बसिरहेको छन् यहाँ कतिवटा इलेक्ट्रोन छ भन्दाखेरि धेरैवटा इलेक्ट्रोन छ यदि मानौ एउटा सिलिकनसँग चारवटा इलेक्ट्रोन छ एउटा सिलिकनसँग चारवटा इलेक्ट्रोन छ भने यदि यहाँ एन वटा सिलिकन एटम्सहरू छ भने फोर एन वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ प्रेजेन्ट छ त फोर एन वटा भन्नुको मतलब चार गुणा जतिवटा एटम्स होला त्यसको चार गुणा भ्यालेन्स इलेक्ट्रोन्सहरू यहाँ प्रेजेन्ट हुन्छ यदि यहाँ रहेको इलेक्ट्रोन्सहरू यदि ले थर्मल इनर्जी गेन गर्यो भने यहाँ रहेको एटम्सहरूले थर्मल इनर्जी गेन गर्यो भने यो इलेक्ट्रोन अब यहाँ बस्दैन यहाँ नबसेर के गर्छ भन्दाखेरि अर्को हायर एक्साइटेड स्टेटमा जान खोज्छ थर्मल इनर्जी हायर एक्साइटेड स्टेट त हायर एक्साइटेड स्टेटमा जान्छ भनेपछि त यो त बन्डै ब्रेक यहाँको इलेक्ट्रोन जब उठेर गइहाल्यो त यहाँ बन्ड त रहेन अब यहाँको इलेक्ट्रोन जब उठेर नै गइहाल्यो भने यहाँ बन्ड रहेन बन्ड रहेन भन्नुको मतलब यो कोभलेन्ट बन्ड ब्रेक भयो कोभलेन्ट बन्ड ब्रेक हुने बित्तिकै एउटा इलेक्ट्रोन के भइहाल्यो यहाँबाट फ्री भइहाल्यो यो एउटा भ्याकेन्ट स्पेस पनि यहाँ क्रिएट भइहाल्यो र यो भ्याकेन्ट स्पेसलाई फुलफिल गर्नको लागि यो इलेक्ट्रोन जम्प गरेर यतातिर आउँछ त्यति बेलासम्म अर्को बन्ड ब्रेक हुन्छ होला त्यहाँको इलेक्ट्रोन यहाँ जम्प गरेर आउँछ यहाँ होल क्रिएट भयो भने कुरा बुझिरहेको छ भनेपछि एट मैले भनिदिन्छु यहाँ एट रूम टेम्परेचर इभन एट रूम टेम्परेचर भन्दा अलिकति बढी गरिदियो भने पनि केही फरक परेन त लगभग लगभग हामीले रूम टेम्परेचरमा मान्छौँ एट रूम टेम्परेचर द ड्यु टु थर्मल इनर्जी इनर्जी द कोभ्यालेन्ट बन्ड्स द कोभ्यालेन्ट बन्ड्स ब्रेक्स सो देयर विल बी फ्री इलेक्ट्रोन त्यहाँ के हुन सक्छ फ्री इलेक्ट्रोन्स हुन सक्छ र त्यो फ्री इलेक्ट्रोन हुन सक्छ भने त्यो फ्री इलेक्ट्रोन्सहरू रेस्पोन्सिबल भइहाल्छन् कन्डक्सनको लागि र जहाँबाट इलेक्ट्रोन उठेर भागेका छन् त्यहाँ एउटा अर्को चीजको पनि फर्मेसन हुन्छ देयर विल बी फ्री इलेक्ट्रोन एन्ड अर्को चीज के भइहाल्छ होल्स यहाँ के भइहाल्छ होल्स यहाँबाट इलेक्ट्रोन जम्प गरेर यहाँ मान कन्डक्सनमा गइहाल्यो भने यहाँ एउटा खाली ठाउँ क्रिएट भइहाल्छ यहाँको इलेक्ट्रोन यहाँ जम्प गरेर गइहाल्यो त यहाँ एउटा खाली ठाउँ क्रिएट भइहाल्छ कुरा बुझिरहेछ भने इलेक्ट्रोन्स र होल्स दुवै आर रेस्पोन्सिबल फर कन्डक्सन कन्डक्सनको लागि दुवै फ्री इलेक्ट्रोन र होल्सहरू दुवै रेस्पोन्सिबल हुन्छ त यहाँ इन्ट्रिन्सिक सेमिकन्डक्टरमा त हामीले हेरिरहेको छौँ कि यहाँ इलेक्ट्रोन पनि के छ भन्दाखेरि कन्डक्सनको लागि रेस्पोन्सिबल छ र अर्को चार्ज क्यारियर पनि आयो द्याट इज द होल त यहाँ जुन कुराहरू मैले गरेँ इन्ट्रिन्सिक टाइपहरूको यो बन्ड ब्रेक भइसकेपछिको कुरा हो यतातिरको मैले कुरा मेट दिइरहेको छु अहिलेको लागि इन्ट्रिन्सिककै कुरा गरिरहेको छौँ भने अब सुन्नुहोस् मानौ एउटा बन्ड ब्रेक भयो भने एउटा इलेक्ट्रोन फ्री भयो भने एउटा ठाउँबाट यहाँबाट इलेक्ट्रोन उठेर जान्छ त यहाँ एउटा खाली ठाउँ क्रिएट हुन्छ यहाँबाट यो इलेक्ट्रोन जम्प गरेर यहाँसम्म आउँछ भने यहाँ एउटा खाली ठाउँ क्रिएट हुन्छ त जतिवटा हेरौँ न यहाँबाट एउटा इलेक्ट्रोन जम्प गरेर कन्डक्सन ब्यान्डमा गयो एउटा होल अर्को इलेक्ट्रोन जम्प गरेर यहाँसम्म गयो अर्को होल अर्को इलेक्ट्रोन यहाँसम्म जम्प गरेर गयो अर्को होल यसको मतलब इन इन्ट्रिन्सिक सेमिकन्डक्टर
नंबर ऑफ फ्री फ्री इलेक्ट्रॉन्स इज इक्वल टू नंबर ऑफ होल, नंबर ऑफ फ्री इलेक्ट्रॉन इज इक्वल टू नंबर ऑफ होल्स, है ना, फ्री इलेक्ट्रॉन को नंबर बराबर होल्स को नंबर होल्स भने एलाई मैले एन ई इज इक्वल टू एन एच लेख्न सक्छु, एन ई भन्नुको मतलब नंबर ऑफ फ्री इलेक्ट्रॉन र एन एच भन्नुको मतलब नंबर ऑफ होल्स। तर यो यो जुन इंट्रिंजिक सेमीकंडक्टर छ यसमा अलिकति अलिकति डिमेरिट के छ कि यदि यो थर्मल एनर्जी को कारणले गर्दा जुन बन्ड ब्रेक भइराको छ यो बन्ड अब सर थर्मल एनर्जी दियो भनेपछि एउटा बन्ड ब्रेक भयो दुईटा बन्ड ब्रेक भयो यति त भनेपछि यहाँ र धेरै नम्बर अफ एटम्सहरुबाट धेरै नम्बर अफ एटम्स भन्नुको मतलब कति भन्दाखेरि 10 टु द पावर 26 वटा एटम्सहरु छ मानौ सिलिकनको 10 टु द पावर 26 वटा एटम्सहरु छ भने त्यो मध्ये एउटा या दुईटा फ्री इलेक्ट्रोन्स हुन्छ र एउटा अथवा दुईटा भने त्यति एटम्समा एउटा दुईटा फ्री इलेक्ट्रोन भइराको छ भन्नुको मतलब यसको कन्डक्टिभिटी कस्तो छ लो छ ते भाई एटम लिए मैले 10 टु द पावर 26 वटा हैन 1 मोल भन्दा पनि बढी लिएको छ त 1 मोल भन्दा बढी एटम्सहरु सिलिकन एटम्सहरु मैले लिए तर त्यसको कन्डक्टिभिटीमा एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन तीनटा इलेक्ट्रोन मात्र घुम्न खोजिराको छ भन्नुको मतलब त के भइहाल्यो त यो त हामीले बनाएको किन जस्तो पनि भइहाल्छ त इन्ट्रिन्सिक सेमीकन्डक्टर को जुन कन्डक्टिभिटी हुन्छ दैट इज लो कंडक्टिविटी लो कंडक्टिविटी किनभने यहाँ सबै सिलिकन एटम्स को सबै इलेक्ट्रोन्सहरु सबै इलेक्ट्रोन्सहरु रिस्पोन्सिबल हुँदैन कंडक्शन को लागि सबै बैलेंस इलेक्ट्रोन कैनोट बिकम्स कंडक्शन इलेक्ट्रोन अथवा फ्री इलेक्ट्रोन यही मात्र थर्मल एनर्जी को कारणले यो ब्रेक भयो यहाँ ब्रेक हुन्छ यहाँको तो यो 10 टू द पावर 26 वटा मध्येमा एकटा दुईटा मात्र हुन्छ भन्नुको मतलब 0.00 कति वटा 0.1% कन्डक्टिभिटी मात्र हुन्छ यसको कन्डक्टिभिटी धेरै लो हुन्छ त्यही भएर यो टाइप अफ सेमीकन्डक्टरलाई हामीले बढी युज गर्दैनौ अब भन्छु सर यदि कन्डक्टिभिटी लो हुन्छ हामीलाई रूम टेम्परेचरमा भने हामी के गरौं यसलाई हिट गर्दियौं भने हिट गर्दियौं भने पछि त यसको बन्ड सबै ब्रेक हुन थाल्छ बिस्तारै बन्ड ब्रेक हुन्छ जति हामीले टेम्परेचर बढाउँछौं टेम्परेचर बढाए अनुसार आखिर त टेम्परेचरकै कारणले गर्दा न यो बन्ड ब्रेक भइरहेको छ भने टेम्परेचर बढाउँछौं भने सर अझै हामीले टेम्परेचर बढाइदिउँ न हाम्रो आफ्नो तरिकाले हिट गर्दिउँ न जसको कारणले यो बन्ड ब्रेक भइहाल्छ कन्डक्टिभिटी बढिहाल्छ त हो इट इज अबियस कि टेम्परेचर बढायो भने विथ द टेम्परेचर यसको कन्डक्टिभिटी पनि इन्क्रिज हुन्छ ठिक छ तर कतिसम्म बढाऊ हर हमेसा हामीले इलेक्ट्रिकल डिभाइसमा हिट गरेर त्यसमा करेन्ट फ्लो गराइराख्यो त हुँदैन हाम्रो एलइडी टिभीहरू छ मोबाइलहरूलाई अब तावामा राखेर त चलाउँदैन कि अलिकति हिट भइरहेको होस् कन्डक्टिभिटी बढिरहेको होस् अनि हामी चलाउन पाऊँ त्यस्तो त गर्न मिल्दैन नि हामीले भनेपछि त्यो एउटा डिमेरिट्स हो यसको र यसको टोटल करेन्टको फ्लो जुन हुन्छ इलेक्ट्रोनको कारणले गर्दा र होल्सहरूको कारणले गर्दा हुने करेन्ट हुन्छ इलेक्ट्रोन्सहरूको करेन्टको डाइरेक्सन मानौ इलेक्ट्रोनहरू माथितिर फ्लो भइरहेको छ भने यसको कारणले करेन्टको डाइरेक्सन कता हुन्छ यो तल हुन्छ किनभने इलेक्ट्रोनको फ्लो यो डाइरेक्सनमा भइरहेको छ भने करेन्टको फ्लो तलको डाइरेक्सनमा हुन्छ अच्छा होल्सको होलको फ्लो जुन छ तल भइरहेको छ इलेक्ट्रोनको डाइरेक्सन इलेक्ट्रोन को फ्लो यदि माथि भइरहेको छ भने होलको फ्लो कता हुन्छ तल हुन्छ भ्याकन्ट स्पेस हो त होल्सको फ्लो यदि तल भइरहेको छ भने पोजिटिभ डाइरेक्सनको कारणले गर्दा पोजिटिभ चार्जको कारणले गर्दा करेन्ट फ्लो हुन्छ भनेर हामी मान्छौँ कन्भेन्सन गर्छौँ भने होल्सको पनि करेन्टको डाइरेक्सन तल भइहाल्छ भने इलेक्ट्रोनको र होल्सको दुवैको कारणले करेन्टको यहाँ कन्डक्सन हुन्छ करेन्टको कुराहरू हुन्छ यहाँसम्म आई होप सबैले बुझेको छ यो हाम्रो के भन्छ अरे इन्ट्रिन्सिक टाइप अफ सेमीकन्डक्टर हो ठिक छ अब भन्छौँ सर यो हामीले इन्ट्रिन्सिक टाइप अफ सेमीकन्डक्टर जुन कुरा गऱ्यौँ
यो इन्ट्रिन्जिक टाइप अफ सेमी कन्डक्टरमा त यसको कन्डक्टिभिटी त धेरै कम छ, कन्डक्टिभिटी लो छ। कन्डक्टिभिटी लो छ भनेपछि यसलाई त हामीले युज गर्न सक्दैनौँ नि त, हामीले सेमी कन्डक्टरको त कामै भएन यदि युज गर्न सक्दैनौँ डेली लाइफमा भने। त्यसको लागि हामी के गर्छौँ, केही मेथड्स युज गर्छौँ। त्यो मेथडबाट हामीले के गर्छौँ, यो प्योर टाइप अफ सेमी कन्डक्टरलाई इम्प्योर बनाउँछौँ। र त्यो इम्प्योर टाइप अफ सेमी कन्डक्टर जुन हुन्छ त्यसको चार्ज क्यारियरको नम्बर, चार्ज क्यारियर मैले एउटा नयाँ वर्ड भने, चार्ज क्यारियर भन्नुको मतलब यही इलेक्ट्रोन्सहरूलाई म भनिरहेको छु र होल्सहरूलाई भनिरहेको छु, ठिक छ नि। अब इलेक्ट्रोन्सहरूलाई कहिलेकाहीँ म भन्दाखेरि यस्तो भन्न सक्छु, नेगेटिभ चार्ज क्यारियर र होल्सहरूलाई म भन्न सक्छु पोजिटिभ चार्ज क्यारियर। यो जुन हामीले मेटल पढेको थियौँ, कन्डक्टर पढेको थियौँ, त्यसमा मात्र फ्री इलेक्ट्रोन्सहरू नेगेटिभ चार्ज क्यारियरहरू मात्र थिए फर कन्डक्सन। तर सेमी कन्डक्टरमा कुरा गर्दाखेरि यहाँ पोजिटिभ चार्ज क्यारियर पनि छ, नेगेटिभ चार्ज क्यारियर पनि छ। चार्ज क्यारियर वर्ड याद राख्ने, यो धेरै युज भइरहेको हुन्छ यो च्याप्टरमा, चार्ज क्यारियर। न त इलेक्ट्रिसिटी जहाँ आउँछ त्यहाँ चार्ज क्यारियरको कुराहरू हामी गर्छौँ नै, तर पनि चार्ज क्यारियर भने यो इन्ट्रिन्जिक टाइप अफ सेमी कन्डक्टर हो कम्प्लिटली। भने यसलाई हामीले कन्डक्टिभिटी बढाउनु छ भने हामी के गर्छौँ त यसमा केही अमाउन्ट अफ इम्प्युरिटिजहरू एड गर्छौँ। त त्यो इम्प्युरिटिजहरू एड गर्दाखेरि हामीले अर्को टाइप्स अफ सेमी कन्डक्टर पाउन सक्छौँ, त्यसलाई हामीले भन्छौँ इम्प्योर टाइप अफ सेमी कन्डक्टर अथवा एक्सट्रिन्जिक टाइप अफ सेमी कन्डक्टर। त अब यसपछि हामी हेर्छौँ कसरी एक्सट्रिन्जिक टाइप अफ सेमी कन्डक्टरमा कन्डक्टिभिटी कुनै पनि सेमी कन्डक्टरको बढ्छ।